म्याम हजुरको आवाज आइरहेको छैन। कतिखेरदेखि आवाज आएको छैन? जोइन गरे हजुर हजुर जोइन गरेदेखि नै आएको छैन। ल हो अनि मैले भर्खरै मेसेज देखेँ। ला आइएम सो सरी। अनि भक्तिमले मलाई भर्खर मेसेज गरेको हो कि अघि नै गरेथ्यौ? म त कनेक्टै भइरहेको छैन हजुर, ट्राई गरिरह होला जस्तो लाग्यो। अनि फेरि स्लाइड चेन्ज हुन थालेपछि चाहिँ बोल्दै हुनुहुन्छ जस्तो लागेर अनि ए हो म त अघिदेखि बोलिरहेको थिएँ। मैले क्वेसन पनि सोधिसकेको थिएँ, ल अनि किन भन्दैनन् यिनीहरू भनेर बसिरहेको थिएँ। ठिक छ। कहाँसम्म, यो कुन स्लाइडसम्म थियो? मैले के भन्दै थिएँ अघि नै, त्यो ऊ हुनुभन्दा सिओपिडीमा डोमोटो भन्दै थियो। म्यानेजमेन्टमा पुगेका थियौँ दिदी हामी। ल एबिसी वाला हो यो। नेचर ट्रन्सहरू भनेको के पनि सुनेन हो तिमीहरूले? म एक्लै बोलिरहेँ। अक्सिजनेसनहरू केही पनि सुनेको छैन है? छैन। ए कोभिडको क्लासिफिकेसन भन्दै थिएँ है अघि जानुभन्दा अगाडि मैले। अब आइरहेछ आवाज? आइरहेछ दिदी। ल यसमा चाहिँ अब रेस्पिरेटरी फेलियरमा अब अहिले कोभिडमा धेरै एआरडिएस भएको भएर कोभिडको क्लासिफिकेसन आउनुपर्छ। माइल्ड, मोडरेट र सिभियर भनेर हुन्छ है। माइल्ड भनेको चाहिँ अक्सिजन सेचुरेसन मोर देन 94%, अनि त्यसपछि विथ माइल्ड सिम्टम्स। मोडरेट भनेको चाहिँ लेस देन 94% अक्सिजन सेचुरेसन, रेस्पिरेटरी रेट चाहिँ मोर देन 24। सिभियर भनेको चाहिँ अक्सिजन सेचुरेसन 90 भन्दा कम अनि रेस्पिरेटरी रेट चाहिँ 30 भन्दा धेरै भयो भने चाहिँ सिभियर कोभिड निमोनिया हुन्छ होइन। अब अहिले चाहिँ हामीले धेरै जस्तो एआरडिएसको केस चाहिँ कोभिडको केसमा हेरिरहेको छौँ नि त। त्यसरी कोभिडको क्लासिफिकेसन चाहिँ माइल्ड, मोडरेट, सिभियर कोभिडको चाहिँ त्यसरी छ है। अनि whenever you encounter the patient with hypoxic, cyanotic, first of all you look for the oxygenation level. If it is more than 94%, it is good होइन। सिओपिडी को केसमा चाहिँ 88 to 92% हुनुपर्छ अक्सिजन सेचुरेसन। अनि त्यसपछि सिओपिडीमा चाहिँ हामी त्योभन्दा बढाउनु पर्दैन। यसमा चाहिँ डोमिसिलियरी अक्सिजनको इन्डिकेसनमा पनि हामीले 80 to 90 मेन्टेन गर्ने भनेर लेख्छौँ नि, पढ्छौँ नि। डोमिसिलियरी अक्सिजनको इन्डिकेसन्सहरू थाहा छ? एकजनाले भन त। आदर्श भन त डोमिसिलियरी अक्सिजनको इन्डिकेसन। म्याम अब न्युमोनियाहरू मानिदिनु मिल्छ होला घरमा? सिओपिडीमा डोमोटो भनेको के हो? घरमै बसेर दिने दिदी। अब त्यसमा चाहिँ पार्टिकल प्रेसर अफ अक्सिजनहरू मेन्टेन भइरहेको छैन, अब 55 भन्दा कम छ भने। त्यसरी त भएन। अलि राम्रोसँग कसलाई थाहा छ? डोमिसिलियरी अक्सिजन दिनको लागि चाहिँ फर्स्ट अफ अल वी शुड परफर्म 2 ABCs which should be done 3 weeks apart होइन। दुईटा एबिसी गरेको हुनुपर्छ, 3 weeks apart गरेको हुनुपर्छ। त्यसमा चाहिँ पेसेन्टको PaO2 हेर्नु पर्यो। PaO2 लेस देन 55, PaO2 लेस देन 60, PaO2 लेस देन 55 के अरे लेस देन 60 छ र PaO2 लेस देन 55 छ। लेस देन 60 चाहिँ एसोसिएटेड विथ पल्मोनरी हाइपरटेन्सन, नक्चरनल हाइपोक्सिमिया तिनीहरू छ भने होइन। अनि त्यसपछि पेसेन्ट शुड ह्याभ क्विटेड स्मोकिङ एन्ड FEV1 लेस देन 1.5 लिटर, यिनीहरू सबै हुनुपर्छ। नक्चरनल हाइपोक्सिमिया
थ्यालेसिमियाहरूको सिम्पटमहरू चाहिँ हुनुपर्छ 60 होइन 50 र 55 विथ पल्मोनरी हाइपरटेन्सन अदरवाइज PO2 लेस देन 50 यो इन्डिकेसन चाहिँ अब डेभिडसन्समा छ त्यो राम्रोसँग पढ्नुपर्छ अनि हामीले कति घन्टा दिनुपर्छ अब कति घन्टा दिने चाहिँ अस्मिताले भन त कति घन्टा दिनुपर्छ थाहा भएन कसलाई थाहा छ इवालाई थाहा छ इवा भन त म्याम थाहा छैन मलाई हो COPD मा डोमिसिलियरी अक्सिजन त सबैजनालाई एकदम राम्रोसँग आउनुपर्छ है COPD मा अर्को हामीलाई चाहिने चाहिँ फ्लेबोटोमीको इन्डिकेसन हो अनि त्यस्तै अब डोमिसिलियरी अक्सिजन चाहिँ एटलिस्ट 15 to 17 hours per day at oxygen flow 2 to 3 liters per minute to maintain oxygen saturation 88 to 92% अथवा 88 to 90% है प्रेस्क्रिप्सनमा लेख्दाखेरि पनि हामीले डोमिसिलियरी अक्सिजन एट 2 to 3 liter per minute for at least 15 to 17 hours per day to maintain SpO2 88 to 90% भनेर लेख्छौँ है अब ARDS को केसमा COPD को अक्सिजनेसन चाहिँ 92 सम्म हामीले राख्न सक्छौँ त्यही भएर फर्स्टमा चाहिँ we should try with nasal prons मा चाहिँ 1 to 5 liter per minute सम्म अक्सिजन दिन मिल्छ त्यसमा पनि मेन्टेन भएन भने चाहिँ 5 देखि 10 liter per minute मा अक्सिजन दिन मिल्ने we should try nasal mask त्यसमा पनि मेन्टेन भएन भने चाहिँ nasal mask with reservoir bag भन्ने हुन्छ त्यसमा चाहिँ हामीले 15 liter per minute सम्म दिन सक्छौँ यो सिक्वेन्स आउनुपर्छ ल फर्स्टमा चाहिँ nasal prons दिने त्यसले चाहिँ 1 to 5 liter per minute सम्म अक्सिजन दिन सक्छ त्यसपछि 5 to 10 liter per minute सम्म अक्सिजन दिन सक्ने nasal mask अनि त्यसपछि 15 सम्म दिने reservoir bag अनि त्यसपछि हाई फ्लो नेजल अक्सिजनेसन अनि त्यसपछि इन्भेजिभ नन इन्भेजिभ भेन्टिलेसन अघि भनेको जस्तै बाइप्याप सिप्यापहरू अनि त्यसपछि लास्ट चाहिँ इन्ट्युबेसन इन्डोट्राइकल इन्ट्युबेसन है म यहाँसम्म पुगिसकेको थिएँ अघि नै सोध्नु पर्ने रहेछ है अब यो ट्र्याकिस्टोमी छ अनि रेस्पिरेटरी फेलियर म्यानेजमेन्ट यो त अब मैले अगाडि नै डिस्कस गरिसकेकै कुराहरू हो होइन मास्क नेजल प्रन्च मास्क रिजर्भायर हाइड्रोनेजल अक्सिजनेसन अनि त्यसपछि नन इन्भेसिभ भेन्टिलेसन अनि मेकानिकल भेन्टिलेसन यिनीहरू चाहिन्छ अनि मेकानिकल भेन्टिलेसनको चाहिँ इन्डिकेसन वासिङटन म्यानुअलमा छ ल वासिङटन म्यानुअलबाट नन इन्भेसिभ भेन्टिलेसनको मेकानिजम के अरे त्यो इन्डिकेसनहरू पढ NCOPD त्यो रिसेन्ट एडिसन चाहिँ टेलिग्राममा छ त्यहाँबाट डाउनलोड गरेर अनि COPD मा नन इन्भेसिभ भेन्टिलेसनको इन्डिकेसन चाहिँ त्यहाँबाट पढ है अनि त्यसपछि मेकानिकल भेन्टिलेसनको इन्डिकेसन भयो नन इन्भेसिभ भेन्टिलेसन चाहिँ केमा अटेम्प्ट गर्ने भन्दाखेरि COPD एक्जासर्बेसनमा कहिलेकाहीँ कार्डियोजेनिक पल्मोनरी एडिमामा पनि हामीले CPAP मा राख्न सक्छौँ ओबेसिटी हाइपोभेन्टिलेसन सिन्ड्रोम भनेको ओसासमै अब्स्ट्रक्टिभ स्लिप एप्निया हाइपोएप्निया सिन्ड्रोममा पनि CPAP नै दिइन्छ मेन ट्रिटमेन्ट चाहिँ CPAP नै हुन्छ है यो ओसास पनि एकदमै इम्पोर्टेन्ट टपिक होला ओसास पढाइ भइसक्यो तिमीहरूलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया ENT मा दिदी लास्ट इयर मेडिसिनमा भएको छैन यसको म्यानेजमेन्टमा चाहिँ अब हामीले CPAP लेख्न पर्छ वेट रिडक्सन लेख्न पर्यो होइन अनि मेन त अब एकदम ओबिस भएर यो माथि टङ अनि त्यसपछि नेक मासहरू धेरै भएको कारणले अब्स्ट्रक्सन हुने हो अनि म्यान्डिबुलर डिभाइसेसहरू युज गर्न सक्छ म्यान्डिबुलर एडभान्समेन्ट सर्जरीजहरू CPAPहरू यो एकदम इम्पोर्टेन्ट हो यो आइरहेको छ एक्जाममा है यो अब्स्ट्रक्टिभ स्लिप एप्निया हाइपोएप्निया सिन्ड्रोममा पनि CPAP युज गर्छौँ त्यो पनि एउटा हाइपोक्सियाको कज हो त्यसले पनि लामो समयमा चाहिँ कर पल्मोनरीले गराउन सक्छ गोल्स अफ मेकानिकल भेन्टिलेसन इम्प्रुभ भेन्टिलेसन बाई अगमेन्टिङ द रेस्पिरेटरी रेट एन्ड टाइडल भोल्युम अनि यसमा चाहिँ अब यदि अघि जस्तै माइस्थेनिया ग्रेभिस गुएनबार सिन्ड्रोमहरू छ भने उनीहरूले चाहिँ फटिकको कारणले गर्न सक्दैनन् सास फेर्न सक्दैनन् उनीहरूलाई भेन्टिलेटरको सेटिङ मिलाउनु पर्यो पेसेन्टलाई एस्पिरेसनबाट प्रिभेन्ट गर्नु पर्यो पोजिसनहरू बेला बेला मिलाउनु पर्यो अब ARDS मा चाहिँ प्रोनिङ भनेर भन्छ प्रोनिङ पोजिसन भनेको चाहिँ हामीले प्रोन पोजिसनमा पेसेन्टलाई एटलिस्ट 15 to 17 आवर्ससम्म राख्ने कोभिड न्युमोनियामा त घरमै पनि अवेक प्रोनिङ गर्न मिल्छ होइन थाहा छ तिमीलाई अवेक प्रोनिङ अहिले कोभिडमा थाहा छ कि छैन अवेक प्रोनिङ भनेको चाहिँ आधी घन्टा एकैछिन प्रोन पोजिसनमा सुत्ने अनि फेरि अर्को आधी घन्टा राइट ल्याटरलमा अर्को आधी घन्टा लेफ्ट ल्याटरलमा अनि फेरि आधी घन्टा बस्ने त्यो चाहिँ अवेक प्रोनिङ हो स्टेबल मोडरेट
न्युमोनियाको लागि। तर एआरडिएसमा चाहिँ प्रोनिङ नै हुन्छ। त्यो भनेको चाहिँ 15 to 17 आवर्स पर डे चाहिँ पेसेन्टलाई प्रोन पोजिसनमै राख्ने। त्यो चाहिँ मजाले पोजिसन सिस्टरहरूले डक्टरहरूले मिलेर मिलाउनुपर्छ। त्यसले गर्दा के हुन्छ भने डर्सल पार्ट अफ लङमा चाहिँ धेरै फ्लुइड एक्युमुलेट हुन पाउँदैन। जस्तै त्यो डिस्कमा धेरै पानी एक्युमुलेट भएपछि एकछिन छोडिदिएपछि त्यो डिस्क हुने स्पन्जमा सबै पानी निथ्रिन्छ। अनि त्यस्तै गरेर लङमा पनि एल्भियोलाहरूमा भएको पानीलाई खसाउने मेथड भनेर बुझौँ न। त्यसरी गर्यो भने चाहिँ डोर्सल लङ स्पेसेसहरू चाहिँ अक्सिजनेट हुन्छ एकदम राम्रोसँग। त्यो चाहिँ प्रोनिङ हो। एआरडिएसमा चाहिँ प्रोनिङ पनि इम्पोर्टेन्ट छ है। अनि त्यसपछि हाइपोक्सिमिया करेक्ट गर्नु पर्यो, कार्डिया फङ्सनहरू प्रोभाइड गर्नु पर्यो, इन्ट्युबेटेड पेसेन्टमा डिभिटीहरूको लागि हेर्न पर्छ हामीले है। त्यति नै हो। यसमा रेस्पिरेटरी फेलियरको टपिकमा चाहिँ अब मोस्ट इम्पोर्टेन्ट इज अब रेस्पिरेटरी फेलियरको डेफिनिसन यो चाहिँ डेभिडसनबाटै पढ। अनि एआरडिएसको डेफिनिसन जुन मैले आज एआरडिएस छुट्टै टपिक हुन्छ भनेर राखेको छैन। बर्लिन्स क्राइटेरिया फर एआरडिएसको म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ लो टाइडल भल्युम, हाई पिप भनेको चाहिँ पिक एक्सपिरेटरी प्रेसर, अनि त्यसपछि लो टाइडल भल्युम राख्नुपर्छ किनकि लङ इन्जुरी हुनसक्छ। पिप चाहिँ हाई राख्नुपर्छ किनकि एल्भियोलाईलाई हामीले छिटो छिटो बन्द हुन दिन हुँदैन, त्यही कारणले। अनि पेसेन्टलाई प्रोन पोजिसनमा राख्नुपर्छ, अक्सिजनेसन, इन्ट्युबेसन, अनि त्यसपछि एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन एक्मोथेरापी भन्छ। एआरडिएसमा चाहिँ त्यति कुरा इम्पोर्टेन्ट छ। रेस्पिरेटरी फेलियरमा चाहिँ डेफिनेसन, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 र त्यसको कजेसहरू, अनि त्यसपछि म्यानेजमेन्ट कसरी गर्ने, त्यही नन इन्भेजिभ एन्ड इन्भेजिभ भेन्टिलेसन, त्यसको इन्डिकेसन्स चाहिँ वासिङटन म्यानुअलबाट पढ्ने। अनि त्यसपछि के चाहिन्छ अनि अर्को चाहिँ मुदित खन्ना, तिमीहरूसँग मुदित खन्ना पनि छ एमसिक्युजको बुक। एमसिक्युज कहाँबाट पढ्छौ मेडिसिनको? कसैले भन न, मेडिसिनको एमसिक्युजहरू कहाँबाट पढ्छौ एक्जामको बेलामा? फास्ट ट्र्याक। हजुर, फास्ट ट्र्याक। मेडिसिन यो रेस्पिरेटरी फेलियरको चाहिँ मुदित खन्नामा पनि राम्रो एमसिक्युजहरू छ। अर्को यो रेस्पिरेटरी फेलियरमा एमसिक्युज आउने भनेको चाहिँ ए ग्रेडियन्टवाला क्वेसन आउँछ है। त्यो मैले आज राखेको छैन स्लाइड्समा। क्यापिटल ए र स्मल ए ग्रेडियन्ट भन्ने हुन्छ कि क्यापिटल ए भनेको चाहिँ एल्भियोलाईमा अक्सिजनको अमाउन्ट, अनि त्यसपछि है, अनि त्यसपछि स्मल ए भनेको चाहिँ ब्लड भेसलमा चाहिँ अक्सिजनको अमाउन्ट। ए ग्रेडियन्ट भन्ने हुन्छ हाइपोक्सिमिया विथ हाई ए ग्रेडियन्ट, नर्मल ए ग्रेडियन्ट केमा हुन्छ भन्नेवाला चाहिँ एमसिक्युज आइरहेको हुन्छ। त्यो एकचोटि फास्ट ट्र्याकमा पनि छ होला, त्यो हेर। नबुझ्यो भने म अर्को क्लासमा भन्छु है। आज भयो नि है, बुझ्यौ नि है? यसमा के इम्पोर्टेन्ट छ त बुझ्यौ नि? हजुर दिदी। नत्र अब आजको खासमा मेन रेस्पिरेटरी फेलियरमा चाहिने भनेको 4वटा डेफिनिसन नै हो, अरू त सबै गफ मात्रै हो है। ठिक छ ल, हस् ल, लिभ गर्छु ल, राम्रोसँग बस, टेक केयर। थ्याङ्क यू दिदी। थ्याङ्क यू दिदी। हस्, टेक केयर, बाई बाई। थ्याङ्क यू दिदी।